तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। रौतहटमा भोट हाल्न पुगेका माधव कुमार नेपालमाथि हमला, चोर भन्दै लखटे। रौतहटको गढीमाईमा झडप हुँदा 15 जना घाइते, 2 जनाको अवस्था निकै गम्भीर। स्याङ्जाको वालिङमा जीप दुर्घटना हुँदा 13 जनाको मृत्यु, 12 जना घाइते। चितुनमा मच्चियो खैला भुइला, प्रचण्डले रेणु दाहाललाई जिताएर छाड्ने भनेपछि यस्तो हङ्गामा। कुनै पनि हालतमा रेणु दाहाललाई जिताउने प्रचण्डको तयारीप्रति काङ्ग्रेसका कार्यकर्ता भई आक्रोश। 5 घण्टामा खस्यो 35% मत। एमाले वडा अध्यक्षको नेतृत्वमा मतदाता कुटिए तनहुँमा। बेसी सहरमा रहेको बुथमा एमालेको तर्फका 11 वडा अध्यक्ष अच्युत बगाले थापाको नेतृत्वमा मतपेटिका नै ध्वस्त। देशका 13 ठाउँका मतदान केन्द्रमा भटाभट गोली चल्यो। सर्लाहीमा निर्वाचन अधिकृत नै प्रहरी नियन्त्रणमा। भरबन्जाङकी 113 वर्षीय वृद्धाले गरिन् मतदान। थबाङमा भएको झडपपछि सम्पर्कविहीन भएका 2 जना अझै बेपत्ता। सप्तरीमा मतपेटिका नै तोडफोड, कर्मचारीले आफूले भनेको चिन्हमा छाप नलगाइदिएको वृद्धाको आरोप। मचियो खैला भैला, भयो हानाहान। ओलीले मतदान गरेको विद्यालयमा बुच्चे नक्सा। र गठबन्धनले जित्नेमा 100% ढुक्क छु, रेणु दाहाल प्रचण्डले लिए यस्तो एक्सन। भरतपुरमा बागे उम्मेद्वार उठेका जगन्नाथ पौडेलाई निकै ठुलो सङ्कट। नेकपा एमाले हार्ने पक्का, प्रचण्डले चाले यस्तो कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। दर्शकबिन कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्। यदि देशभित्रै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, जिल्लाको नाम अवश्य पनि कमेन्ट गर्नुहोस्। स्थानीय तहको निर्वाचन आज विभिन्न ठाउँहरूमा झडप हुनुका साथै सवारी दुर्घटना समेत भएका छन्। स्याङ्जाको वालिङमा मतदान गर्न जाने क्रममा 13 जनाको मृत्यु भएको छ भने 12 जना गम्भीर घाइते भएका छन्। र चितवन साथै पोखरा लगायतका जिल्लाहरूमा मतदाताहरूको झडप भएको छ। कार्यकर्ता बीच पनि त्यस्तै झडप भएको छ। विभिन्न ठाउँहरूमा शङ्कास्पद वस्तु भेटिएका छन् भने विभिन्न ठाउँहरूको मतदान स्थल नै स्थगित भएको छ, तनावग्रस्त भएको छ। र विभिन्न ठाउँमा हवाई फायर समेत भएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? दर्शक महानुभाव आउनुहोस् अब आजको पहिलो खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाकी मेयरकी उम्मेदवार रेणु दाहालले आफू जित्नेमा विश्वस्त रहेको बताएका छिन्। आज भरतपुर महानगरपालिकामा रहेको मतदान स्थलबाट स्थानीय निर्वाचनको मतदान गरेकी उनले भरतपुरको समृद्धिका लागि पनि आफूलाई मतदाताले जिताउने दावी गरेकी हुन्। मेयर प्रत्याशी दाहालले जितेपछि भरतपुरलाई देशकै नमुना सहर बनाउने दावी दोहोऱ्याएकी छिन्। हामी संहितापछिको दोस्रो स्थानीय तहको निर्वाचनमा छौँ। जनताले विगतको कामको मूल्याङ्कन र भरतपुर को आगामी समृद्धको लागि मलाई जिताउनुहुनेछ। भरतपुर देशको एउटा नमुना सहर बनाउने कुरालाई बुझेर त्यो उद्देश्यका साथ मेरो उम्मेदवारी परेको छ। गठबन्धनले जित्नेमा म 100% ढुक्क छु। मतदानपछि सञ्चारकर्मीसँग दाहालले भनिन्, उनी सत्ता गठबन्धनमा माओवादी केन्द्रको तर्फबाट भरतपुर महानगरपालिकाको लागि प्रमुखमा उम्मेद्वार छिन्। उनको मुख्य प्रतिस्पर्धाको रूपमा नेकपा एमालेबाट विजय सुवेदी र नेपाली काङ्ग्रेसका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल प्रतिस्पर्धामा मैदानमा उत्रिएका छन्। दर्शक महानुभाव त्यसैगरी रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुर स्थित खरिदी मावि मतदान केन्द्रमा झडप भएको छ। उम्मेद्वारहरूका समर्थक बीच भएको विवाद झडपमा परिणत हुँदा 15 जना घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बल नै प्रयोग गर्नु परेको बताइएको छ। त्यस्तै गढीमाई नगरपालिका 6 सिङ्गार वनमा नेकपा समाजवादीका वडाध्यक्षका उम्मेद्वार राम विनोद यादवको मोटरसाइकलमा आगजनी समेत गरिएको छ। त्यस्तै रौतहटको फतुवा, विजयपुर, मौलापुर, गुजरा लगायतका नगरपालिकामा पनि विवाद देखिएको प्रहरीले जनाएको छ। 3 जना भई गम्भीर घाइते भएका छन्। साथै उता भने सप्तरीको डाक्नेश्वरी नगरपालिका स्थित एक मतदान स्थलमा तोडफोड भएको छ। शुक्रबार जारी मतदानमा झडप हुँदा मतदान स्थलमा तोडफोड गर्नुका साथै मतदान अधिकृतमाथि समेत कुटपिट भएको छ।
डाक्नेश्वरी नगरपालिका वडा नम्बर 2 स्थित हरिरबा जनता मावि मतदान स्थलमा मतपेटिका तोडफोड गरेका छन्। उनीहरूले मतदानमा खटेका मतदाता अधिकृत विपिन यादवलाई कोटपिट समेत गरेका छन्। कोटपिटबाट मतदान अधिकृत यादव घाइते भएको निर्वाचन अधिकृत शम्भुनाथ मगरले बताएका छन् भने यादवलाई उपचारको लागि राजविराजतर्फ पठाइएको छ भने घटनापछि मतदान कार्य स्थगित भएको जनाइएको छ। दर्शुमा अनुभव त्यसैगरी यता भने मतदान गर्न गृह जिल्ला रौतहट पुगेका पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध नाराबाजी भएको छ। रौतहटको गौर नगरपालिका एक स्थित राम जानकी कन्या विद्यालयमा मतदान गर्न पुगेका नेपाल विरुद्ध चोर भन्दै दुर्व्यवहारको नाराबाजी भएको हो। माधव नेपाल विरुद्ध नाराबाजी गरेपछि केही समय अवस्था तनावग्रस्त बनेको थियो। माधव कुमार नेपालमाथि उत्रने एमालेको नेता तथा कार्यकर्ता भएको बुझिएको छ। माधव कुमार नेपाल गद्दार र आफ्नै सरकार ढालेको भन्दै एमालेका कार्यकर्ताहरूले नाराबाजी गरेको बताइएको छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 9 गते आफूलाई स्थानीय तहको निर्वाचन सार्ने प्रस्ताव पठाएको खुलाएका छन्। प्रधानमन्त्री देउवाले ओलीलाई प्रश्न गर्दै चुनाव हुँदैन मलाई गराउँदैन भन्थे, आज मतदान त भइरहेको छ, केपीजीले पनि मतदान गर्नुभयो होला नि भनेर सोधेपछि त्यसको जवाब फर्काएका हुन्। मतदान स्थलमा पत्रकारसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले भने उहाँले 9 गते स्थानीय तहको निर्वाचन सार्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो, मैले सहमति नगरेर कानूनले नमिले भएपछि बाध्य भएका हुन्। पाँच दलीय सत्तारूढ गठबन्धनले कानून विपरीत स्थानीय तहको निर्वाचन चैत्रमा सार्ने प्रयास गरेको भए पनि असफल भएको दावी गरेका छन्। त्यसैगरी उता भने चौरी देउराली गाउँपालिका 6 कात्तिके देउराली स्थित पर्वा माध्यमिक विद्यालय स्थित मतदान केन्द्रमा मतदान स्थगित भएको छ। इच्छाइएको व्यक्तिले भोट हाल्ने विषयमा विवाद भएपछि त्यहाँ मतपेटिका समेत तोडफोड भएको छ। केही समयको लागि मतदान स्थगित भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डिएसपी हरि खत्रीवालाले जानकारी दिएका छन्। दर्शुमारू अब त्यसगरी झडपमा मतदान अधिकृत घाइते भएपछि नेपाली सेनाको हेलिकप्टर हुम्लातर्फ प्रस्थान गरेको छ। सुर्खेतबाट सेनाको हेलिकप्टर हुम्ला उडान भएको हो। ढुङ्गामुडाबाट मतदान अधिकृत कृष्णप्रसाद आचार्य र कार्यालय सहयोगी कला रोकाया घाइते भएको कर्णाली प्रदेश कार्यालयका एसएसपी राजेशनाथ वास्तुलालले जानकारी दिएका छन्। महादेव मतदान केन्द्रमा सत्ता गठबन्धन दल र स्वतन्त्र उम्मेद्वारका पक्षबीच झडप हुँदा मतदान अधिकृत घाइते भएका हुन्। घाइतेहरूलाई सुर्खेत ल्याएर उपचार गरिने भएको छ। मतदानका क्रममा एक सोमले प्रहरीमाथि नै ढुङ्गामुडा गरेपछि प्रहरीले 7 राउन्ड गोली समेत चलाएको छ। घटना माथिल्लो हुम्लाको चङ्खेली गाउँपालिका 2 स्थित महादेव मावि मतदान केन्द्रमा भएको हो। दर्शुमानुभाव त्यसैगरी शुक्रबार मध्याह 12 बजेसम्म विभिन्न मतदान केन्द्रसम्म स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नुपरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रामेछाको सुनापति गाउँपालिकाको मानपुर कृष्णमावि मतदान केन्द्र र खाडादेवी गाउँपालिका 1 राका थममा मतदान केन्द्रमा दुई पछिबीच झडप भएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड हवाई फायर समेत गरेको छ। त्यस्तै दोलखाको मुलुङ गाउँपालिका 4 स्थित मतदान केन्द्र र बैतेश्वर गाउँपालिकामा मतदानका विषयमा झडप हुँदा फायर गरिएको बताइएको छ। त्यस्तै 2 स्थानमा गरी 13 राउन्ड हवाई फायर भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9मा पनि मतदानका विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएपछि प्रहरीले 9 राउन्ड हवाई फायर गरेको छ। त्यसै गरी हुम्लाको अदानचुली गाउँपालिका 2 स्थित महादेव मावि केन्द्रमा र चङ्खेली गाउँपालिका 2 स्थित मतदान केन्द्रमा सत्तारूढ गठबन्धन र स्वतन्त्र उम्मेद्वारका पछिबीच झडप भएको छ। झडपका क्रममा मतदाता अधिकृत सहित 2 जना घाइते भएका छन्। चङ्खेली गाउँपालिकाका 2 स्थित महादेव मावि मतदान केन्द्रमा प्रहरीमाथि नै ढुङ्गामुडा गरेपछि 7 राउन्ड गोली चलाएको प्रहरी जिल्ला अधिकारीले जानकारी दिएका छन्।